नमस्ते अनि स्वागत छ कार्यक्रम निर्वाचन 2074 महासंग्राममा र यति बेला हामी छौँ नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको निर्वाचन क्षेत्र नवलप्रासी पूर्वी भेक गैँडाकोटमा र आजको श्रृङ्खला हामीले यहाँबाट सुरु गरेका छौँ र निर्वाचनमा के हुँदैछ र यो निर्वाचन पछाडि मुलुक कता जान्छ भन्ने विषयमा हामी कुरा गर्नेछौँ नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालासँग। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कस्तो चलिरहेछ चुनाव? अब मत हाल्ने दिन आयो हो। अब मङ्सिर 21 गते निर्णायक भूमिका जनताले लिनेछन् र राम्रो छ। अहिलेसम्मको अवस्था यहाँको क्षेत्र नम्बर 1 चाहिँ नि नेपाली कङ्ग्रेसले जित्छ भन्ने सम्भावना बढिरहेको छ। विगतको चुनावमा त्यति धेरै हजुर अरू क्षेत्रहरूमा जानुहुन्थेन, यो पटक चाहिँ विभिन्न क्षेत्रहरूमा जिल्लाका के अरे देशका विभिन्न जिल्लाहरू जानुभयो। समग्रमा नेपालकोमा काङ्ग्रेसको अवस्था र काङ्ग्रेसका मान्छेहरूमा देखिएको उत्साह कस्तो पाउनु भएको छ? यसपालि चाहिँ अचम्म भएको छ। जनताको उत्सुकता देखेर र नेपाली कङ्ग्रेसप्रति आकर्षण बढेको छ र मैले जति घुमेँ सबै ठाउँमा मलाई लाग्छ काङ्ग्रेसकै जित भइरहेको छ। मलाई लाग्छ 10-15 जिल्ला गयो होला, हरेक जिल्लामा काङ्ग्रेसको चाहिँ नि पकड बलियो हुँदैछ। यसबाट के काङ्ग्रेसप्रति थप आकर्षण भयो हो? हेर्दाखेरि त त्यस्तै लाग्छ, काङ्ग्रेसप्रति थप आकर्षण भएको हो। एउटा त वाम गठबन्धनले गरेर सायद जनतामा त्यो त्रसित जनता त्रसित भएको छ, साम्यवाद लागू गर्छन् कि भन्ने, त्यो पनि एउटा एलिमेन्ट हो। तसर्थ यसपालि चाहिँ नि यो एउटा जनमत सङ्ग्रह नै हुँदैछ। नेपालको अब भविष्यमा हामी कतातिर जान्छौँ भनेर, त्यसैले मलाई लाग्छ जनताले सचेत चाहिँ सचेत भएको छन्। एकाएक मुलुकको राजनीति दुईवटा ध्रुवमा बाँडियो, एउटा वाम घटकको नाममा वामपन्थीहरू एक ठाउँमा भए कम्युनिस्टहरू, एकतिर नेपाली काङ्ग्रेसले नेतृत्व गरेर लोकतान्त्रिक गठबन्धन सुरु भयो, यसले राजनीतिक अवस्थामा कस्तो प्रभाव पार्ला दीर्घकालीन? होइन, मलाई के लाग्छ भने यो गठबन्धन चाहिँ नि यो वाम एकता भएपछि हामीले पनि गठबन्धन गर्नुपर्ने आवश्यकता देखियो। तर खुला प्रतिस्पर्धा हुनुपर्छ पार्टीहरूको, त्यसैले म गठबन्धनमा त्यति धेरै ऊ गर्दिनँ, विश्वास गर्दिनँ। तर यसपालिको चुनावमा चाहिँ नि एउटा बाध्यता भयो, त्यसैले नेपाली कङ्ग्रेसले पनि गठबन्धन गर्नु पर्यो। भोलिको दिनमा यस्तो हुँदैन जस्तो लाग्छ मलाई। यो इलेक्सनमा, यो चुनावमा नेपाली काङ्ग्रेसले मूलत एजेन्डा के जनताका सामु बताइरहेछ? दुईवटा एजेन्डा हो। एउटा यो संविधान जुन नयाँ आएको छ त्यसको कार्यान्वयन गर्ने पक्ष हो। दोस्रो प्रमुख मुद्दा चाहिँ नि राष्ट्रलाई समृद्धतातर्फ कसरी लिएर जाने, त्यही यो दुईवटा मुद्दामा नै हामी केन्द्रित छौँ। तर संविधान जारी गर्ने बेलामा सरकारको नेतृत्व तपाईँहरूले गरिरहनु भएको थियो काङ्ग्रेसले, तर त्यसलाई जसरी सेल गर्नु पर्थ्यो अथवा त्यसलाई त्यो एजेन्डालाई जसरी उठाइरहनु पर्थ्यो त्यो उठाउन सकेन नेपाली काङ्ग्रेसले भनेर भनिहाल्छ। होइन, त्यस्तो हामीले किन एजेन्डाहरू त हामीले पटक पटक उठाएकै हो। अब जस्तो कि हामीले भनेका थियौँ, अब 5 वर्षमा 10 वर्षमा नेपाल कतातिर लिएर जान्छौँ भने हाम्रो घोषणापत्रमा नै छ, त्यसैले एजेन्डा नउठाएको होइन, हामीले एजेन्डा पटक पटक उठाएकै हो। वाम गठबन्धनले नेपाली काङ्ग्रेसलाई कति ठुलो क्षति भयो? पहिले त मलाई पनि लागेको थियो ठुलो क्षति हुन्छ भनेर, तर अहिले रिस्पोन्स हेर्दाखेरि, जनताको रिस्पोन्स हेर्दाखेरि क्षतिभन्दा पनि काङ्ग्रेसलाई अलिक मजबुत पारेको जस्तो मलाई लाग्यो आन्तरिक तवरले। तसर्थ अहिले काङ्ग्रेस मलाई लाग्छ सबभन्दा ठुलो पार्टी हुनसक्ने सम्भावना म प्रबल देखिरहेको छु। जहाँ जति मैले इन्फर्मेसन पाएको छु त्यो आधारमा बोल्ने हो भने काङ्ग्रेस चाहिँ नि झन् बलियो हुन सक्ने सम्भावना आइरहेको छ अहिले। अब के मुलुक यो संविधान पूर्ण रूपले कार्यान्वयन गर्ने र मुलुकलाई व्यवस्थित गर्ने कुरामा अब जान्छ राजनीति त्यो बाटोमा? जानै पर्छ, त्यही नै हाम्रो एजेन्डा नै त्यही हो। हामीले संविधानलाई टेकेर लोकतन्त्रलाई कसरी संस्थागत विकास गर्ने र साथसाथै कसरी समृद्धितर्फ लिएर जाने भन्ने, यो दुइटै कुरा हो। तर अब अहिलेको चाहिँ के अरे मतको परिणाम हेर्दा अथवा अहिले चाहिँ जे दाबी गरिरहेछन् राजनीतिक दलहरूले त्यो हेर्दा
अब आउने संसद पनि हङ पार्लियामेन्टको पोजिसनमा रहन्छ कि? हेर्नुहोस्, कसैको एब्सोल्युट मेजोरिटी त कसैको पनि हुँदैन, तर सबभन्दा ठुलो पार्टी काङ्ग्रेसै बन्छ र काङ्ग्रेसले नै सरकार बनाउँछ, मिलिजुली सरकार होला र हाम्रो जुन गठबन्धन भएको छ विभिन्न दलहरूसँग तिनीहरूसँग नै मिलेर हामी सरकार बनाउँछौँ भन्ने मलाई लाग्छ। यो त्यस्तो परिस्थितिमा त फेरि पनि त राजनीतिक स्थिरता भएन नि त, मुलुक विकासको बाटोमा तपाईँले भने जस्तै समृद्धिको बाटोमा गएन, फेरि यो पटक अर्को पटक पनि भोट चाहिँ राजनीतिक स्थिरताका लागि दिनु पऱ्यो भनेर पब्लिकसँग माग्नुपर्ने पोजिसन। अब हेर्नुहोस्, अब त्यो त नेतृत्वमा निर्भर गर्छ, कस्तो नेतृत्व हुन्छ, उसले कसरी हाँकेर लिएर जान्छ त्यसमा निर्भर गर्छ नि। आउँदो उसमा बस हामीले भनेका छौँ विकासका बाटाहरू हामी खोल्छौँ, जसरी 48 सालमा गिरिजाबाबुले एउटा खुल्ला अर्थतन्त्र ल्याउनु भयो त्यसले धेरै बाटोहरू खुले नि। त्यस्तै किसिमले हामीले चाहिँ एउटा समृद्धतातर्फको बाटो खोल्नुपर्छ र त्यतैतिर अग्रसर हुनुपर्छ भन्ने मेरो धारणा हो। अब तपाईँहरूको एमाले माओवादीसँग गठबन्धन गरेर सरकार बनाउन सक्ने पोजिसन बन्छ चुनाव पछाडि? अब त बन्न सक्ने सम्भावना कमै देख्छु म, किनभने वान्स बिटन ट्वाइस साई भनेर भनिन्छ नि, एकचोटि चोट लागिसकेपछि फेरि हामी उनीहरूसँग गठबन्धन गर्न सक्ने, हुन त राजनीतिमा जे पनि हुन्छ भोलिको दिनमा हामीले भविष्यवाणी गर्न सकिँदैन, तर मलाई लाग्छ नेपाली कङ्ग्रेसले अब चाहिँ नि वाम गठबन्धन वामसँग गठबन्धन हुन सक्ने सम्भावना कम भएर गएको। लामो समयसँग दीर्घकालीन हाम्रो चाहिँ तालमेल हुन्छ भनेर भाषण गर्दै हिँड्नुहुन्थ्यो प्रचण्ड त्यति बेला, र शेरबहादुर तपाईँको पार्टी सभापति पनि त्यही लाइनमा कुरा गर्नुहुन्थ्यो, एकाएक चुड्यो होइन, के त्यस्तो कुरा आयो र सम्बन्ध टुट्यो? अब त्यस्तो हाम्रो कङ्ग्रेस र माओवादीको बिचको सम्बन्ध त मलाई लाग्छ प्रचण्डजीले यसको जवाब दिनुपर्ने हो, उहाँले किन तोड्नुभयो भनेर, हाम्रो केही त्रुटि भयो कि त्यो भन्नु पर्थ्यो उहाँले। उहाँले हिजो यही कार्यक्रममा हामीसँग कुरा गर्दा के भन्नुभयो भने, तराईमा मलाई अलिकति तालमेलमा उहाँहरूले असहयोग गर्नुभयो र जति वर्ष चाहिँ राजनीति तालमेल गरे पनि मेरो चाहिँ काङ्ग्रेससँग पार्टी एकीकरण हुन सक्दैन थियो, म पार्टी एकीकरणका कारणले एमालेसँग मिले, यसमा सत्यता छ तपाईँलाई लाग्छ? अब उहाँले भन्नुभयो भने त्यसलाई मैले त्यही रूपमा लिनुपर्छ, तर यसो हेर्दाखेरि त उहाँहरूको आपसी तालमेलको सम्भावना थियो, अब एउटै सिद्धान्त बोकेका कम्युनिस्ट पार्टीहरू, त्यसैले हामीबाट केही त्रुटि भएको जस्तो मलाई लाग्दैन। हामीले प्रचण्डज्यूलाई प्रधानमन्त्री नै बनाएको हौँ, प्रधानमन्त्री त्यसपछि गएर कोलिसन सरकार पनि बनेको हो उहाँसँग, त्यसैले मलाई लाग्दैन हाम्रो तर्फबाट कुनै त्रुटि भएको। त्यो प्रचण्डज्यूले अब के कारणवशो एमालेसँग मिल्न जानुभयो? तपाईँ जसले यो पार्टी बनायो, नेपाली काङ्ग्रेस जसले निर्माण गर्यो, महामानव बिपी कोइरालाको सुपुत्र हुनुहुन्छ, तपाईँप्रति नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको मात्रै आशा भरोसा छैन, उहाँले प्रतिपादन गरेको सिद्धान्तका आधारमा मुलुक समाजवादतिर जान्छ भन्ने आशा गरिरहेका छन्, त्यसको अभिभावकत्व दिन तपाईँ कति लाग्नुहुन्छ? होइन, मेरो त मेरो अबको जीवन चाहिँ नि त्यही, अब बिपी त हुनुहुन्न तर उहाँको एउटा सपना थियो यो राष्ट्रलाई कसरी लोकतन्त्र समाजवादतिर उन्मुख गर्ने भनेर, त्यही नै बाटोमा मैले पनि हिँड्ने हो, उहाँको अधुरो सपनालाई साकार पार्ने हो, त्यसैले मैले राजनीति गरेको हो, जनताको अनुहारमा खुसी देखाउँ, यहाँ समृद्धि आओस्, त्यसैको लागि राजनीति गरेको हो, त्यसैले उहीँको बाटोमा उहीँको पदचिन्हमा। तपाईँको यो फिलोसफी त त्यसो भए त बिपीले भने यस्तो मेलमिलापको बाटोमा पनि जाला? जान सक्छ, मेलमिलापको बाटो त अहिले पनि सान्दर्भिक छ, मेलमिलापको बाटो त्यस्तो मेलमिलापले नै राष्ट्रलाई अगाडि बढाउँछ। कहिलेकाहीँ काङ्ग्रेसभित्र सबै साथीहरूले अथवा कार्यकर्ताहरूले हामीले न्याय पाएनौँ भनेर भन्दा कस्तो फिल हुन्छ? स्वाभाविक नराम्रो लाग्छ, अनि म प्रश्न गर्छु किन न्याय पाउनु भएन, के कारणवश भनेर सोद्धाखेरि के स्पष्ट जवाब त दिँदैनन्, तर धेरै जस्तो न्यायपूर्ण निर्णयहरू पनि भएको छैन काङ्ग्रेस पार्टीभित्र। सिनियर मान्छेहरू छन्, पुरानो मान्छेहरू छन् जुन पाखा परेका छन्, उनीहरूलाई हामीले सम्बोधन गर्नु पऱ्यो, र नेपालको डेमोग्राफिक प्रोफाइल हेर्दाखेरि 60% 40 वर्षका मुनिका छन्, युवा जेनेरेसनलाई पनि हामीले सम्बोधन गरेर उनीहरूलाई पनि ल्याउनु पऱ्यो,
टिकटकै वितरणमा केही ठाउँमा युवाहरूलाई दिने भनेर भनिएको थियो, तर युवाहरूले पाएनन्। बद्री जस्तो, बद्री पाण्डे, त्यसपछि गएर मोरङका के नाम बिर्सेँ, त्यस्ता व्यक्तिहरूलाई हामीले टिकट दिन सकेनौँ। तसर्थ अब र पुराना साथीहरू जुन धेरै वर्ष 27-28-30 वर्षदेखि निरन्तर काङ्ग्रेसमा लागेका छन् उनीहरूले पनि पाएको, त्यो सब कुराहरू हामीले मिलाउनुपर्छ आउँदो दिनहरूमा। पुरानो साथीहरूलाई पनि सम्हाल्ने र युवाहरूलाई पनि अवसरहरू प्रदान गर्ने। अहिलेकै संरचनामा र अहिलेकै पार्टीको कार्यशैलीमा यो तपाईँले भनेका कुराहरू पुरा गर्न सकिन्छ? पुरा गर्नुपर्ने हो भन्ने लाग्छ अब, र सकिन्छ पनि, गर्न चाह्यो भने सकिन्छ। अब हामी अलिकति चुनावसँग जोडौँ तपाईँको क्षेत्रको, तपाईँलाई भने चाहिँ नेपाली काङ्ग्रेस ठुलो पार्टी बन्छ यो मुलुकमा अब, भनेपछि त्यसको त्यस पछाडि पार्टीले सरकारको नेतृत्व गर्नुपर्ला, त्यसको बारेमा पार्टीभित्र छलफल भएको छ कि भएको छैन, नेतृत्व कसले गर्छ? अब त्यो त प्रक्रियामा हामी जानुपर्छ। पहिले संसदीय बोर्डको दलको चिफको भन्ने हो, त्यसमा अब भोटिङ पनि हुनसक्छ या सहमतिको आधारमा पनि जान सक्छौँ। अब अहिले हेर्दाखेरि शेरबहादुर देउवाको नेतृत्वमा हामी हिँडिरहेको छौँ, उहाँको पनि दाबी छ। अब वरिष्ठ नेता रामचन्द्राई हुनुहुन्छ, तर अब म पनि छु, म चाहिँ के भन्छु भने उहाँहरूले पनि विकल्प हेर्नु पऱ्यो। जसरी म युवाहरूलाई प्रोत्साहन गर्छु, उहाँले पनि युवाहरूलाई दिनु पऱ्यो, अवसर दिनु पऱ्यो। तसर्थ अरूहरू पनि छन्, म मात्रै होइन, अरूहरू पनि छन्। त्यसैले अहिले आउँदो निर्वाचनपछि त्यो चाहिँ नि मलाई लाग्छ पार्टीभित्र पनि हाम्रो बिचमा छलफल होला, त्यसपछि हामी। तर 51 को एउटा इतिहास हेर्ने हो भने नेता गिरिजाप्रसाद कोइरालाले कमिङ प्राइम मिनिस्टर फल हो भनेर निर्वाचनमा जानुभएको थियो किशुनजीलाई, त्यस्तै यो पटक पनि धेरैले आशा गरेका थिए शेरबहादुरजीले, पार्टी सभाजीले कसैलाई चाहिँ प्राइम मिनिस्टरको क्यान्डिडेट बनाएर चुनावमा जानुहुन्छ, त्यसको विषयमा छलफल भयो भएन? त्यसको विषयमा कुनै छलफल भएको छैन, तर त्यो एउटा राम्रो स्ट्राटेजी हुन्थ्यो। उहाँले शेरबहादुरजीले कसैलाई प्रोजेक्ट गरेको भए त्यो स्ट्राटेजी राम्रो हुन्थ्यो। जनताले पनि हरेकले चेन्ज खोज्छ, उही मान्छेलाई हेर्न चाहँदैन, त एउटा चेन्ज खोज्छ, तर त्यो छलफल भएन पार्टीमा। भनेपछि पार्टी सञ्चालन हजुर त पार्टीको महामन्त्री पनि हुनुहुन्छ, कि पार्टी सभापतिसँग आशा गरे होलान् कि महामन्त्रीसँग आशा गरे होलान्, तपाईँले कति न्याय दिन सकेँ भन्ने लागिरहेको छ? केही हदसम्म न्याय गरेको छु र केही हदमा हामी चुकेका पनि छौँ। मैले मेरो व्यक्तिगत हिसाबले अब टिकट वितरणमा नै मैले धेरै व्यक्तिहरूलाई दिन सकिनँ टिकट, हुन त धेरै झगडा पनि भयो समितिमा, तर पाएनन्। त्यसैले न्यायोचित ढङ्गले 100% त भन्दिनँ, तर 70%-80% जति चाहिँ नि न्यायोचित नै भएको छ जस्तो लाग्छ। तर काङ्ग्रेसको इनसाइड भागभन्डाको राजनीति त कायमै रह्यो नि, होइन? एक हिसाबले कायम छ, यो पनि अन्त हुनुपर्छ भन्ने मेरो धारणा हो। सम्भावना चाहिँ थियो, गर्नैपर्छ हाम्रो भविष्यको लागि, आउँदो सन्ततिको लागि पनि। हामीले यो भागभन्डाको राजनीति भन्दा पनि हामी पृथक हुनुपर्छ, मिलाएर पार्टीलाई एकजुट भएर यो चुनावभन्दा पहिले नै यो सन्देश गएको भए, जस्तो तपाईँले अघि भनिहाल्नुभयो गिरिजाप्रसाद कोइरालाले किशुनजीलाई नै प्रधानमन्त्रीको, अनि त्यसपछि काङ्ग्रेसले जित्यो नि त्यो बेला, गिरिजाबाबुले जब किशुनजीलाई प्रमोट गर्नुभयो, त त्यस्तै किसिमको स्ट्राटेजी हेरेर हामीले पनि लिनु पर्थ्यो, तर त्यो भएन। तर आउँदो दिनमा यसलाई सच्याउँदै हामी जान्छौँ भन्ने मलाई लागेको। अब त पार्टीको महाधिवेशनको पनि कुरा छ, 2 वर्ष जति बाँकी छ, नेतृत्व कसले गर्छ त्यो त अब हाम्रो कार्यकर्ताले निर्णय गर्ने कुरा हो। अब शेरबहादुरजी मलाई लाग्दैन अहिलेको परिस्थितिमा फेरि लड्नुहुन्छ भन्ने मलाई लाग्दैन। रामचन्द्राई पनि अब उमेर ढल्दैछ, मेरो त उमेर ढलिसक्यो भने रामचन्द्राईको त उमेर ढल्ने नै भयो। तसर्थ अब परिवर्तन हुन्छ आउँदो दिन, आउँदो अधिवेशनमा नेतृत्वमा परिवर्तन हुन्छ भन्ने मैले ठानेको छु। तपाईँलेहरू मैले गफ गरिरहँदा भन्ना थियो भन्ने गरी चाहिँ के पार्टी सभापति तपाईँ लड्नुहुन्छ चुनाव? अहिलेको अवस्थामा अहिले हेर्दाखेरि अब 2 वर्षमा के हुन्छ भन्न सक्दिनँ,
तर मनस्थिति मैले त्यही बनाएको छु, सभापति हुने मनस्थिति मैले बनाएको चाहिँ छु। त्यतातिर स्ट्राटेजिजहरू बनाएको छैन, त्यो त अब अन्त समयमा हामी स्ट्राटेजीहरू पनि बनाउँछौँ। तर त्योभन्दा पहिले मैले कुरा गर्नुपर्छ रामचन्द दाईसँग, शेरबहादुरजीसँग, अरू साथीहरूसँग, सिनियर साथीहरूसँग कुरा गर्नुपर्छ। उनको उनीहरूको सुझाव बिना त म हिँड्न सक्दिनँ। यही भित्र तपाईँले भनेको ठाउँमा ठ्याक्कै एउटा पोइन्टमा कुरा गरौँ, शेरबहादुरजी रामचन्द्रजीसँग मात्रै कुरा गर्नुपर्छ कि काङ्ग्रेसभित्र त कोइराला परिवारसँग पनि कुरा गर्नुपर्छ भन्छ नि? होइन, कोइराला परिवार त प्रमुख नै हो र कोइराला परिवार एक ठाउँमा छौँ हामी। सुजाताजी हुनुहुन्छ, शेखर दाई हुनुहुन्छ, हामी एकै ठाउँमा छौँ। कहिलेकाहीँ बाहिर बाहिर हुनुहुन्छ भनेर चाहिँ भन्छन्? होइन, हामी एकै ठाउँमा छौँ, तिनैजना। हामीले जे निर्णय गर्छौँ त्यही नै निर्णय। भनेपछि यो क्षेत्र, जुन क्षेत्रमा बसेर तपाईँले मैले कुरा गरिरहेको छौँ, यहाँका काङ्ग्रेसका कार्यकर्ताले पार्टी सभापतिको रूपमा तपाईँलाई पाउनेछन्? अहिले भन्न सकिँदैन, तर मैले भनिहालेँ तपाईँलाई, मनस्थिति मैले बनाउँदैछु पार्टी सभापतिको लागि। तर मैले भने पहिले सिनियर साथीहरूसँग कुरा गरेर, अरू साथीहरूसँग पनि कुरा गरेर अनि प्रस्तुत हुन्छ। त कसलाई हुन मन लाग्दैन पार्टी सभापति? सबैलाई हुन मन लाग्छ। राजनीति गरेकै हो कि पार्टी सभापति हुन्छु भनेर अथवा प्रधानमन्त्री हुन्छु, नेतृत्वमा आइसकेपछि केही गर्न सकिन्छ भन्ने, जस्तो अहिले पार्टीको सङ्गठनमा धेरै त्रुटिहरू देखिया छन्, त्यसलाई सच्याउनु पर्यो। धेरै कुराहरू छन्, पार्टी जसरी सञ्चालन हुनुपर्ने हो त्यो भएको छैन जस्तो लाग्छ मलाई। यो भनेर मैले शेरबहादुरजीलाई, सुशील दाईलाई, गिरिजाप्रसाद कोइरालालाई, जो पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले काम गर्नु भएन भन्न खोजेको होइन, तर धेरै सुधार ल्याउन सकिन्छ पार्टीभित्र। तपाईँको निर्वाचन क्षेत्रमा घुम्दा र मतदाताहरूसँग सोद्धा, हामीले यसपटक मत प्रधानमन्त्रीलाई, प्रधानमन्त्री बनाउन दिँदैछौँ भनेर भन्यो भने उनीहरूको बुझाइ गलत हुँदैन नि? होइन, धेरै ठाउँमा यो भनि पनि सके, भावी प्रधानमन्त्री भनेर भने पनि आशा पनि गर्छन्। अब दुईचोटि चुनावमा जित्यो, तेस्रो पटक हो, उनीहरूलाई उनीहरूको पनि आशा हुन्छ कि प्रधानमन्त्री नै बन्नुहोस् भन्ने आशा त छँदैछ नि। त्यो पुरा गर्न मैले अघि भनिहालेँ नि, परामर्श गरेर अगाडि बढ्छु र प्रधानमन्त्री हुने कुरा अलि सेन्सिटिभ कुरा हो। त रामचन्द दाई, शेरबहादुरजी दुवैसँग र अरू साथीहरूसँग पनि कुरा गरेर भोलिको दिनमा। मूलत यो निर्वाचन क्षेत्रको समस्या के रह्यो? तपाईँले दुई कार्यकाल बस्नुभयो र प्रायोरिटीमा के छन् विकास निर्माणका कुरा? यहाँ मुख्य समस्या भनेको सुकुम्बासी समस्या एक हो, दोस्रो यो नदी कटानको ठुलो समस्या छ। सुकुम्बासी, नदी कटान र तेस्रो बेरोजगारी, यो तिनवटा मुख्य कुरा हो। कन्स्ट्रक्सनका कुरा, इन्फ्रास्ट्रक्चरका कुरा, बाटोघाटोको समस्या हो। त्यसपछि खानेपानी, स्कुलको स्तर उन्नति, यहाँ हस्पिटलको कुनै सुविधा छैन। एउटा मैले चाहिँ नि यहाँ एउटा ठुलो ट्रमा सेन्टर बनाउने सोच राखेको छु, 5 वर्षभित्र यहाँ एउटा ठुलो अत्याधुनिक हस्पिटल एउटा बनाउने भन्ने सोचेको छु। त्यसो भए विगत 10 वर्ष त्यसै बित्यो? अब विगत 10 वर्ष संविधान निर्माण गर्नमा नै बित्यो। हुन त केही एउटा सभासदको हैसियतले रकमहरू आएका थिए, 3-3.5 करोड, त्यो चाहिँ नि वितरण गरियो। विकास नभएको होइन, धेरै विकास भएको छ यहाँ, तर जुन गतिमा विकास हुनुपर्ने त्यो त गतिमा विकास भएको छैन। विकास गर्ने प्रणाली, नेपालको प्रणाली नै खराब छ हो? प्रणाली अब ब्युरोक्रेसी धेरै हावी छन् नेपालमा, तर हामीले चाहिँ त्यसलाई सुधार गर्दै जानुपर्छ। त्यसैले मैले भनेको कि नेतृत्वमा आउनुपर्ने आवश्यकता छ। हामीले अब ब्युरोक्रेसीलाई पनि मोर लिडर ओरिएन्टेड रादर देन ऊ होइन, त्यस्तो हुनुपर्छ। ब्युरोक्रेसीले हाँकिरहेको छ देश, जबकि नेताले हाँक्नुपर्ने हो। त्यो ब्युरोक्रेटिक हासलहरू छँदैछ, त्यसलाई पनि हामीले सुधार ल्याउनुपर्छ। अन्ततिर एकचोटि फेरि ध्रुवीकरणको कुरा गरौँ र सकौँ। कम्युनिस्टहरूको ध्रुवीकरण र लोकतान्त्रिकहरूको ध्रुवीकरणले राजनीतिको राजनीति परिस्थिति अलिक जटिलतातिर लैजान्छ भन्ने बुद्धिजीवहरूले एक खाले सोच बनाएर अभिव्यक्तिहरू दिइरहेछन्, यसमा कति सत्यता हुन सक्ला? होइन, अहिलेको माहौल कस्तो छ भने
साम्यवाद शासन लागू गर्छौं भन्ने जुन उनीहरूले भनिरहेको छन् त्यो अत्यन्त डरलाग्दो अवस्था हो। 10 वर्षभित्र हामी साम्यवाद ल्याउँछौँ, 2/3 मेजोरिटी ल्याएर यो संविधानलाई नै हामी चाहिँ नि परिवर्तन गरेर राष्ट्रपति शासन लागू गर्ने भने कम्युनिस्टिक विचारधाराबाट जाने भन्ने जुन कुरा छ त्यो त्यसमा सत्यता देखिन्छ, किनभने उहाँहरूले बोल्नु पनि भएको छ ठाउँ ठाउँमा र एकीकरण हुँदाखेरि पनि उहाँले घोषणा पनि गर्नुभएको थियो अब हाम्रो दलको पनि एकीकरण हुन्छ र हामी चाहिँ नि सिङ्गल कम्युनिस्ट पार्टी बनाउँछौँ भन्ने कुरामा हामी चाहिँ नि सचेत छौँ, काङ्ग्रेस चाहिँ नि धेरै सचेत छ र यो ध्रुवीकरणले हामीलाई चुनावसम्म त फाइदा नै छ तर दीर्घकालीन यो ठिक होइन। अब संसदीय प्रणालीमा मल्टिपार्टी डेमोक्रेसीमा विभिन्न तहका पार्टीहरू हुन्छन्, विभिन्न विचारधाराका पार्टीहरू हुन्छन् र कम्युनिज्म भनेको अब लोप हुँदै गएको एउटा विचार हो। बिपी कोइरालाकै समयमा उहाँ भन्नुहुन्थ्यो कम्युनिज्म सुन्दाखेरि एकदम ठिक लाग्छ तर त्यो व्यवहारिक पक्ष नै छैन त्यसको भनेर भन्नुहुन्थ्यो, मो थियोरिटिकल व्यवहारिक पक्ष त्यसको छैन भनेर भन्नुहुन्थ्यो। त्यो साबित भएर अहिलेको वर्तमान युगमा कम्युनिज्मको स्थान चाहिने हराउँदै गएको छ। यसपटक काङ्ग्रेसले तराईको दलहरूसँग पनि त तालमेल राम्रोसँग गर्न सकेन, यो मैले भनिहाल्ने त मैले केही त्रुटिहरू भएको छन्, हामीले जुन किसिमको तालमेल गर्नुपर्ने थियो त्यो हुन सकेन, सायद सिटकै सङ्ख्यामा केही समस्या उत्पन्न भयो, लास्ट मिनटसम्म हामीले प्रयत्न गऱ्यौँ, त्यसमा वार्ता गर्ने टोली नै बनायौँ मधेसी दलहरूसँग कुरा गर्ने भनेर तर त्यो विफल भयो एक किसिमले। किन मधेसका मुद्दाहरू काङ्ग्रेसले सपोर्ट गर्न सकेन? होइन, मुद्दाको कुरै होइन, यो कुरा सिटको कुरा हो, नम्बर अफ सिट कति दिने, कति उनीहरूलाई दिने, कति हामी लड्ने, किनभने मुद्दा त नेपाली कङ्ग्रेसले नै उठाएको हो यो संविधानलाई मा परिवर्तन ल्याउनु पर्छ भनेर। मधेसी मुद्दा त काङ्ग्रेसले नै उठाएको हो, किनभने मधेस भनेको काङ्ग्रेसको जरो मधेसमा छ, त्यसैले उनीहरूको भावना उनीहरूले गरेका कुराहरूको हामी त सपोर्टै गर्छौँ नि। मधेसको मुद्दालाई नेपाली कङ्ग्रेसको मुद्दा हो त्यो, त्यसैले जहाँसम्म मुद्दाको कुरा हो हामीले मधेसी मुद्दा उठाएकै छौँ। भनेपछि माओवादीसँगको गठबन्धन तालमेल टुट्नु, मधेससँग चाहिँ गठबन्धन के अरे तालमेल नमिल्नु, यी सबै सिटमा गएर अड्कियो त्यसमै? हो, सिटमा गएर नै अड्कियो। माओवादी पनि? माओवादीको त मलाई लाग्दैन, माओवादीसँग त हाम्रो उनीहरूले त एमालेसँग तालमेल गरिहाल्यो, सकिहाल्यो, हाम्रो तालमेल मधेसी दलहरूसँग चाहिँ नि हुनसक्ने यो कारण चाहिँ नि त्यो सिटेको सङ्ख्यालाई लिएर भएको जस्तो लाग्छ मलाई। निर्वाचनको यत्रो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, हाम्रो शुभकामना छ यहाँ पार्टीको सभापति बन्ने, प्रधानमन्त्री बन्ने, त्यसका लागि धन्यवाद। धेरै धेरै तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइराला र हामी छौँ उहाँको निर्वाचन क्षेत्र नवलप्रासीको पूर्वी क्षेत्र नम्बर 1 को गैँडाकोटमा। र आजका लागि निर्वाचन 2074 महासङ्ग्राम यहीँ सकियो, फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।